नमस्कार हाम्रो सम्पूर्ण पहाड तराई अनि डुवर्सका गोर्खे सन्तानहरूलाई जय गोर्खा अनि न्यानो अभिवादन। आज यो लाइभ भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के थियो भन्दा एउटा यो पहाडमा अहिले जुन चाहिँ चलिरहेको छ पर्जापट्टको कुरा त्यही कुरा लिएर हामी कर्सियङ ब्रान्च जिएनवाइफ आज यो भिडियो बनाउन गइरहेको छौँ। म स्वयं रूपेश छेत्री कर्सियङ ब्रान्च जिएनवाइफ प्रेसिडेन्ट र यो पर्जापट्टको कुराले गर्दा धेरै कुरो असमञ्जसको कुरोहरू छ है, विरोध त हुन्छै हुन्छ। जब हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले पहाडलाई एउटा यत्रो ठुलो संवैधानिक व्यवस्था भएको जातीय हित माटो हितको व्यवस्था सिक्स सेड्युल ल्याउँदा यही पहाडले यस्तो राम्रो चिज आफ्नै लागि आफ्नै भविष्यको लागि सुन्दर हुने कुरो ल्याउँदा त पहाडले विरोध गरेको, त्यहाँदेखि जनता अब सचेत हुँदै गएको छ, धेरै सचेत भएको छ जनता। किनभने आजको दिन आएर यो जुन चाहिँ सिक्स सेड्युललाई विरोध गर्यो त्यो पोलिटिकल ब्लन्डर भयो। आज हाम्रै विद्वानहरूले भन्नुहुँदैछ, सुनाउँदैछ तपाईँले, सिक्स सेड्युल भएको आज के हुन्थ्यो पहाड, तर विरोध गर्यो, विरोध चाहिँ गर्यो राम्रो कुरोलाई, तर आजको दिन जुन चाहिँ पहाडमा यो पर्जापट्टाको त्यसको पनि विरोध खुलेर नै हुन्छ। पर्जापट्टा किन चाहियो हामीलाई? मेरो बाउको बाउ, मेरो बाजेको बाजे, मेरो बराजु, मेरो पुस्तौ पुस्तौनी, मेरो पुस्ता मेरो यहाँ बसेर गएको, सायद त्यो जमिनमा खन्यो भने मेरो बाजेको हड्डी भेट्छ होला, मेरो बाजे बाजेको हड्डी भेट्छ होला, जमिन छ मेरो 15-20 डेसिमल 10 डेसिमल। हाम्रो पहाडको जनताको त्यस्तै हिसाबमा हुन्छ, जस्तै कमानको एउटा घर हुन्छ, किचन अलग्गै हुन्छ, घरमा आँगन हुन्छ, अन्त तल कोठेबारी हुन्छ, दुई तिन आली कोठेबारी हुन्छ, सुँगुरको खोर हुन्छ, गाईको खोर हुन्छ, बाख्राको खोर हुन्छ, कुखुराको खोर हुन्छ। तर यहाँ पर्जापट्टामा चाहिँ अहिले सुन्दैछौँ 2.2 डेसिमल कति डेसिमल 5 डेसिमल के भए त्यस्तै भन्दैछ। अन्त बाख्राको खोर कहाँ लाने, गाईको खोर कहाँ लाने, गाईको गोठ कहाँ लाने, कुखुराको खोर कहाँ लाने, बरन्डा कहाँ बनाउने? अन्त सुनिँदैछ यो पर्जापट्टा शरणार्थीहरूलाई दिँदैछ भन्दैछ। हामी शरणार्थी होइन, एक होइन, दुई होइन, तिन होइन, तर यहाँ जबरजस्ती हामीलाई शरणार्थी बनाइँदैछ। यो कुरो होइन, दुई होइन, तिन होइन, तर यहाँ जबरजस्ती हामीलाई शरणार्थी बनाइँदैछ। यो कुरोको हामी जिएनएलएफ जिएनवाइएफ हामी घोर विरोध गर्छौँ, अनि हामीलाई जबरजस्ती शरणार्थी बनाउनु खोजे हामी सडकमा पनि उत्रिन्छौँ। हामी पहाडमा अशान्ति चाहँदैनौँ, हामी पहाडलाई शान्ति राख्न चाहन्छौँ, तर यहाँ जबरजस्ती यो कुरोहरू लगाएर अब त्यो जमिन भएको मान्छेलाई पर्छ। अन्त मैले कुरा गर्दै थिएँ मेरो बाजे बजुवाले बराजुले दिएको जमिन, अरे हाम्रोमा कति जग्गा तपाईँले हेर्नुभयो भने त्यो उहिलेको खत्यान छ, इस्ट इन्डिया कम्पनी लिएको लुगाको खत्यान छ, त्यो मान्छेलाई पर्जापट्टा दिनुहुन्छ तपाईँहरूले? उहिले इन्डिया इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि कति इस्ट इन्डिया कम्पनी लिएको खत्यान छ, उनीहरूलाई तपाईँहरूले पर्जापट्टा दिनुहुन्छ? भन्नु खोज के, तपाईँले उसको जमिन सबै खोसेर ला अलिकति राख भनेर दिनु खोजेको यो, अन्त बाँकी जमिन बाहिर पलाएर बेच्नुको लागि, यही बुझिँदैछ नि। अब यो कुरोमा आज पहाडको विद्वानहरू बोल्नुपर्छ, ब्युरोक्रेट्सहरू बोल्नुपर्छ, यहाँ जनतालाई जातिलाई भडखालोमा हाल्ने काम हुँदैछ। अहिले भन्छ मैले हिजो अस्ति मैले एउटा हाम्रो जिटिए चेयरम्यानको मैले एउटा सुनेको,
मैले माटो फर्काउनु म सफल भए भन्छ अरे उ माटो फर्काउनु सफल भए एउटाले भन्दै थियो हाम्रो टिएमसीको खतिवडा कि के भन्ने भाइले पट्टा पर्सा पट्टा एउटा गोर्खाल्यान्ड नै हो भन्दै थियो अरे गोर्खाल्यान्ड नै हो फेरि अस्ति दिन विधानसभामा गोर्खाल्यान्ड विरोधको लागि किन त्यो भोट हाल्यो भङ्ग भङ्ग हुनुभन्दा नहुँदैन भन्दाखेरि त्यसमा भोट हाल्नु किन हो विधानसभामा यहाँ मान्छेलाई तिमीले कहाँ यताबाट के त्यो नखोज त्यस्तो हुनसक्छ कतिजना त्यस्तो तिमीहरूले जे गर्दा तिमीहरूले हिप्नोटाइज गरेर राखेको छौ तिनीहरू हुन्छ तर यहाँ आजको दिन पहाडमा सचेत जनता बेसी छ र हामी जिएनएलएफ यसको खुलेर विरोध गर्छौँ किन अब हामी पहाडको जनता त्यो भडकालोमा पसेको हेर्नु चाहँदैनौँ अन्त पस्नु दिँदैनौँ पनि बहुत दुःख पायो पहाडले बहुत दुःख पायो यस्तै यस्तो गरेर कहाँ कलकत्ता गएर के सिक्छ दुईजना मान्छे धनी हुन्छ तिनजना मान्छे धनी हुन्छ अरू खै अन्त यो प्लिज यो पर्जापट्टाको जुन चाहिँ चल्दैछ म हाम्रो जति पनि टी गार्डनका हाम्रो दाजुभाइ मेरो आमा बाबा मेरो मामा माइजू बाजे बोजू जति हुनुहुन्छ उहाँहरूलाई नम्र निवेदन गर्छु बिहार जोडी बिन्ती गर्छु तपाईँले पहिला बुझ्नुहोस् पर्जापट्टा के गलाको फन्दा हुनसक्छ पैसा हुने त भोलि उता के अरे लस एन्जलस गएर सेटल हुनु पनि सक्छ मरिसस गएर सेटल हुनसक्छ युएस गएर सेटल कहीँ पनि सेटल हुनसक्छ पैसा अलिक कमाउनेहरू छ नि मेचीको बगरमा चाहिँ तपाईँ हामी हुनुपर्छ त्यो पनि जग्गा पाउँछ कि पाउँदैन अलिकति दिमाग लाउनुहोस् तपाईँको भविष्यको तपाईँको आउने परिवारको लागि हो तपाईँको आउने जुन चाहिँ तपाईँको सन्तानहरू छ उनीहरूको लागि हो सजिलैसँगले त्यो कुरोमा तपाईँ नजानुहोस् पर्जापट्टा बुझ्नुहोस् के हो अन्त बुझ्नु भएन भने आफूभन्दा एक्सपर्टहरूलाई सोध्नुहोस् सिधै त्यो कुरोमा तपाईँ नजानुहोस् अनि जति पनि पहाडको सङ्घ संस्था पोलिटिकल पार्टीहरू छन् बुद्धिजीवीहरू हुन्छ ब्युरोक्राट्सहरू हुनुहुन्छ पहाडको सबैलाई हामी कर्सियङ ब्रान्च जिएनवाईको तर्फबाट एउटा बिहा जोडी रिक्वेस्ट छ यो कुरोलाई तपाईँहरूले नि ध्यान दिनुहोस् यसको पनि तपाईँहरूले पब्लिक अवेरनेस गरिदिनुहोस् भने हामी निवेदन गर्दछौँ र पहाडको जनता तराईको जनता डुवर्सको जनतालाई यस कुरोमा तपाईँहरूले अलिकति अवेर भएर बसिदिनुहोस् किनभने यो कुरोले हाम्रो गोर्खा जातिको भविष्यमा केही नराम्रो घटना घट्नेछ भन्ने मलाई डर लाग्छ हामीलाई डर लाग्छ र तपाईँ हाम्रो भविष्य जोगाउनु पनि हामी अहिले जोगिनुपर्छ जय गोर्खा जय सुभाष